आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिक्किमका मुख्यमन्त्री पिएस गोले दिल्लीमा उपचारपछि आइतबार सिक्किम फर्कने। तृणमूल कङ्ग्रेस समर्थित चियाबारीका तृणमूल कङ्ग्रेस मजदुर युनियनद्वारा बक्सा टी कम्पनी लिमिटेडका मालिक विरुद्ध प्राथमिकी दर्ता। अल्पसङ्ख्यक बोर्डको तेस्रो स्थापना दिवस दार्जिलिङको चौरस्तामा बोर्ड सदस्यहरूको उपस्थितिमा सम्पन्न। रियाज सङ्गीतालयको वार्षिक कार्यक्रम अन्तर्गत विशेष साङ्गीतिक कार्यक्रम सम्पन्न। टोटो चोरीमा संलग्न 5 जना आरोपीहरूलाई कालचिनी पुलिसद्वारा गरियो पक्राउ। अब सुन्नुहोस् समाचार विस्तारमा। सिक्किमका मुख्यमन्त्री एवं सत्तारूढ एसकेएम पार्टी अध्यक्ष पिएस गोले गल ब्लाडर स्टोनको उपचार गराउन केही दिन अघि दिल्ली प्रस्थान भएका थिए। तिनको शल्यक्रिया सफल भएको कारण हाल तिनी स्वास्थ्य भएका छन् भने भोलि 16 फरवरीको दिन सिक्किम फर्कने भएका छन्। तृणमूल कङ्ग्रेस समर्थित चियाबारीका तृणमूल कङ्ग्रेस मजदुर युनियनद्वारा बाक्सा डुवर्स टी कम्पनी लिमिटेडका मालिक विरुद्ध प्राथमिकी दर्ता गरिएको छ। बाक्सा डुवर्स टी कम्पनी लिमिटेड अधीनस्थ रहेका कालचिनी र रायमाटाङ चियाबारीका मालिक रोशनलाल अग्रवाल विरुद्ध आज चियाबारी तृणमूल कङ्ग्रेस मजदुर युनियनको पक्षबाट श्रमिकहरूको हस्ताक्षर लिएर कालचिनी थानामा लिखित अभियोग दर्ता गरिएको जानकारी तृणमूल कालचिनी ब्लक सभापति बब्लु मजुमदारले दिएका छन्। दीर्घ 2002 लगभग 24 करोड रुपियाँ बकाया मालिकले श्रमिकहरूको हितमा नबुझाएको र रिटायर भएर अन्तिम बेलासम्म पनि ग्रेजुएटी नपाएको र कमान 2010 खोलिएपछि लगभग 9 पल्ट जति बन्द गर्दै खोल्ने गरेको, साथै गत अक्टोबर महिनामा बन्द रहेको कालचिनी र रायमाटाङ चियाबारी आजसम्म नखोलिएकोले अब श्रमिकहरू मालिक विरुद्ध प्राथमिकी दर्ता गर्न बाध्य भएको श्रमिक नेत्री तथा कालचिनी ग्राम पञ्चायतका उपप्रधान लालु रावले जनाएकी। यता हाइकोर्टबाट चुक्ति भए अनुरूप कमान चलाउन दिएको मालिकले श्रमिकहरूको खसखदो अवस्थालाई नहेरेको कारण मालिक विरुद्ध आज अभियोग दर्ता गरिएको बब्लु मजुमदारले जनाएका छन्। केही पैसा फोन पैसा मात्रै पायो, अरू पैसा केही पाएको छैन। कति वर्ष पुग्नु भयो तपाईँले? म अहिले 72 वर्ष पुग्यो। 2008 रिटायर भएको। हामीले काम गरेको पैसा ग्रेजुएटी पाइएको छैन हो। अनि अहिले कति दिन भइसक्यो, महिना भइसक्यो, बगान बन्द छ, हामी के गरी बसेछ, कसरी बसेछ अन्त हामीलाई नै थाहा छ। हामी जितना श्रमिक है जो रिटायर पर्सेन्ट हामी को जितना भी है, बुढाबुढी जितना भी है रिटायर हुआ है, वो लोग को कम्पनी हम लोग को आज तक उन लोग को पीएफ का पैसा, ग्रेजुएटी का पैसा आज तक हम लोग को नहीं दिया है। तो कितना जन आदमी तो मर भी गया, वो खाने नहीं पाके, उतना अपना कमाई किया बचपन से लेके, वो लोग कमाया 18 साल का उम्र से काम लेता है, तब वो लोग का एक ही तो आशा भरोसा रहता है कि वो लोग को पीएफ मिले बोल के। लेकिन हम लोग का कंपनी जो है अभी तक उन लोग का पीएफ का पैसा नहीं दिया, ग्रेजुएटी का पैसा नहीं दिया, ऐसे हो के ही कितना हम लोग का श्रमिक मर गया। तो इसीलिए हम लोग आज यहाँ पर आए थे, हम लोग का टीएमसी का तरफ से हम लोग आके, और आज हम लोग एक मालिक का नाम से हम लोग केस किया, मतलब एक हम लोग यहाँ पर सब मजदूर मिलके हम लोग केस किया, उसको 7 दिन का भीतर में हम लोग उसको पकड़ के या तो जो भी करके हम लोग को उसको फैसला सुनाना पड़ेगा कि वो पीएफ का पैसा का लिए, और जो बगान अभी हम लोग का बंद चल रहा है उसका लिए भी हम लोग का बड़ा तकलीफ है। लेकिन वो ना खा के ही कितना आदमी मर गया उसका लिए तो, और हम लोग का सब मिल के आया है बगान का मजदूर हम लोग के यहाँ पर। कालचिनी बंद चा बागान 26 अक्टोबर थी बंद कर लॉकआउट कर गए, পেমেন্ট না দিয়ে পালিয়ে গেছে, মার্কেটের থেকে টাকা লোন নিয়ে পালিয়ে গেছে। একবার শুধু শ্রম দপ্তর মিটিং ডেকেছিল, সেখানে সে আসেনি। সিভিল অ্যাডমিনিস্ট্রেশন একবার মিটিং ডেকেছিল, সেখানেও আসেনি। আজকে প্রায় 4 মাস হতে চললো বাগানের শ্রমিকরা অনাহারে আছে, মাঝে মাঝে সরকারি সাহায্য পায়, ফাওলায় পাচ্ছে না, এনআরজিএসের কাজ পায়, এইটুকু দিয়ে ওদের তাদের অবস্থা চলছে। এই মালিক 2010 বাগান নেওয়ার পরে 5 বার লকআউট করেছে কালচিনি বাগান, 4 বার লকআউট করেছে রায়মাটাং চা বাগান, এবং এই বাগানের মালিক শ্রমিককে এমনভাবে শোষণ করছে। গ্র্যাচুইটি 2টা বাগান মিলে 24 কোটি টাকা বাকি, পিএফের টাকা বাকি, পিএফের টাকা শ্রমিকদের কাছ থেকে বেতন থেকে কেটে নেওয়ার পরেও জমা দেয় না। পিএফ কমিশনার জানে কি জানে না আমি জানি না, জমা দিচ্ছে না। এরকম বেআইনিভাবে এই মালিকটা বাগান চালানোর চেষ্টা করছে। তাই আজকে আমরা আমাদের সমস্ত শ্রমিকদের সাথে কথা বলে
আমরা আজকে মালিকের নামে এফআইআর করলাম যে গ্র্যাচুইটি 2002 সাল থেকে বাকি, কারো বাড়ির হাজবেন্ড মারা গেছে সেই গ্র্যাচুইটি টাকা পায়নি, কারো বাড়ির ছেলে মারা গেছে সেও গ্যাচুইটি টাকা পায়নি, বহু শ্রমিকরা পিএফ এর টাকা ক্লেম করে টাকা পাচ্ছে না, তার প্রতিবাদে আজকে আমরা কালচিনি থানায় একটা এফআইআর করলাম মালিকের নামে গ্র্যাচুইটি এবং পিএফ সংক্রান্ত ব্যাপারে, এবং বড়বাবুকে আলটিমেটাম দিলাম যে 7 দিনের মধ্যে যদি মালিকের বিরুদ্ধে কোনো গ্রেপ্তারি পরোয়ানা বা আইন অনুযায়ী ব্যবস্থা না হয় তাহলে আমাদের রাস্তায় নামতে হবে, পরবর্তী আমরা শ্রমিকদের সাথে আলোচনা করে আমরা যা ডিসিশন নেওয়া নেব, এভাবে চলতে পারে না। অটল ইনকিউবেশন সেন্টার, এআইসি, সিকিম মণিপাল ইউনিভার্সিটি টেকনোলজি বিজনেস ইনকিউবেশন ফাউন্ডেশনকো উদ্ঘাটন সমারোহ আজ সিকিম মণিপাল টেকনোলজি ইনস্টিটিউট মাঝিটার পরিসরমা সম্পন্ন ভয়। এআইসি এসএমইউ টেকনোলজি বিজনেস ইনকিউবেশন ফাউন্ডেশন ভারত সরকারকো 100 বিশ্বস্তরীয় ইনকিউবেটরহরু র উত্তর পূর্বী ভারতমা পহিলো অটল ইনকিউবেশন সেন্টার এআইসি হো, জুন অটল ইনোভেশন মিশন এনআইটিআই দ্বারা পরিকল্পনা গরি पूर्ण समर्थन गरिएको छ। यस अवसरमा सिक्किमका राज्यपाल गंगाप्रसाद प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने विभिन्न वरिष्ठ व्यक्तित्वहरूको समारोहमा उपस्थिति रहेको थियो। कार्यक्रमको उद्घाटन राज्यपालले दीप प्रज्वलन गरेर गरेका थिए। आफ्नो सम्बोधनमा राज्यपाल गंगाप्रसादले विद्यार्थी र उद्यमीहरूलाई केन्द्रमा प्रदान गरिएको विश्वस्तरीय सुविधाहरूको सदुपयोग गर्न आग्रह गर्दै उनीहरूलाई अधिक नवीन हुन र समाजको लागि कडा परिश्रम गर्न अनि सम्भाव्यतापूर्ण महसुस गर्न प्रोत्साहित गरे। अल्पसंख्यक बोर्डको तेस्रो स्थापना दिवस आज दार्जिलिङको चौरस्तामा बोर्ड सदस्यहरूको उपस्थितिमा सम्पन्न भयो। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा एन विखवास अनि राजन मुखिया रहेका थिए भने यसै अवसरमा सम्बर्द्धना कार्यक्रम पनि समावेश गरिएको थियो। उक्त विषयमा बोर्ड चेयरम्यान सोलोमन सुब्बाले पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत जानकारी दिएका छन्। हामीले चाहिँ कालिम्पोङबाट 10 गाडी जति मात्रै बोलायौँ, किनभने टाढो पर्छ। कर्सियङबाट पनि 4 कमिटी गरेर 25 गाडी मात्रै बोलायौँ। सराउन्डिङ एरियाको प्राय युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन, जो चाहिँ यो बोर्डको मुख्य ब्याकबोन हो, हाम्रो आफ्नो सङ्गठन, यो सङ्गठनको मानिसहरू यही सराउन्डिङ एरियाबाट छ। जस्तै यो बिजनबारी भयो, सिङताम, टप्बर, सोम, रिसयार्ड, त्यो एरियाको मारेकुङ, चुन्थुङ। दार्जिलिङ पुलिसले पुलिसको डेडिकेटेड टेक्निकल टोलीको सहयोगमा चोरी भएका तथा कारणवश हराएका विभिन्न मोबाइल फोनहरू खोजी गरी सम्बन्धित व्यक्तिलाई प्रदान गर्ने कार्य गर्दै आइरहेको छ। यसै क्रममा आज पुलिसले 10 फोन रिकभर गरेका छन् भने उक्त विषयमा दार्जिलिङ टाउन डिएसपी राहुल पाण्डेले विस्तृत रूपमा जानकारी दिएका छन्। जैसा कि आप लोग जानते हैं कि बीच बीच में अक्सर मोबाइल फोन्स मिसप्लेस होने की घटनाएं आती रहती हैं। कभी लोग कुछ टूरिस्ट बाहर से जो आते हैं अपना मोबाइल फोन गलती से कहीं छोड़ देते हैं, कभी खो जाता है मोबाइल फोन, गिर जाता है। इवन कुछ घटनाओं में चोरी भी होती है कि घर बंद है तो कोई अंदर हाउस ब्रेकर के अंदर चला जाता है, कुछ सामान के साथ मोबाइल चोरी करके ले जाता है। तो इसके लिए हमारी एक डेडिकेटेड टेक्निकल टीम है जो कि इस तरह के चोरी हुए मोबाइलों को ट्रैक करने के काम पे लगी रहती है। बीच बीच में हम लोग वो मोबाइल्स रिकवर करते रहते हैं और उनके ओनर्स को वापस हैंड ओवर करते रहते हैं। इस बार बल्क में हम लोगों ने 10 मोबाइल फ़ोन रिकवर किए हैं, सो वी थॉट ऑफ शेयरिंग द न्यूज़ विद यू पीपल। उसके लिए हमारी DIB जो डिस्ट्रिक्ट इंटेलिजेंस ब्रांच होती है उसमें एक डेडिकेटेड टेक्निकल टीम है जो कि टेक्निकल सर्विलेंस की मदद से इस तरह के फ़ोन्स को ट्रैक करती है। तो आप लोग जैसा कि देख सकते हैं 10 फोन हम लोगों ने रिकवर किए हैं। इसके आगे भी हम लोग कोशिश करते रहेंगे, मोबाइल फोन्स रिकवर होते रहेंगे और हम लोग नेसेसरी पेपर वर्क करके उनके रिस्पेक्टिव ओनर्स को वो फोन्स रिटर्न कर देते हैं। रियाज संगीतालयले आज आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत विशेष सांगीतिक कार्यक्रम सम्पन्न गर्यो। गान्तोक स्थित मनन केन्द्रमा आयोजित यस कार्यक्रममा मुख्यमन्त्रीका सल्लाहकार TN ढकाल मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। रियाज संगीतालयले यसपटक पानीको महत्त्वलाई लिएर कार्यक्रमको नाम नै पानी राखी कार्यक्रमको आयोजना गरिएको थियो। मानिसको जीवनमा पानीको महत्त्वबारे जागरूकता सृजना गर्ने उद्देश्यले कार्यक्रमको नाम पानी राखिएको आयोजक पक्षले बताएका छन्। यो कार्यक्रम रियाज संगीतालयको वार्षिक कार्यक्रम रहेको छ भने यसपटक छुट्टै अनि वृहत रूपमा आयोजना गरिएको थियो। यस म्युजिकल कन्सर्टमा संगीतालयमै तालिम लिइरहेका विद्यार्थीहरूले प्रस्तुति दिए भने संगीतालय अन्तर्गत राज्यका विभिन्न ठाउँमा रहेका शाखाका विद्यार्थीहरूद्वारा पनि प्रस्तुति दिइएको थियो। कार्यक्रम विद्यार्थीहरूलाई अवसर प्रदान गर्ने उद्देश्यले पनि आयोजना गरिएको संगीतालयका निर्देशक मनोज राईले बताएका छन्।
अपराह्न 2 बजेदेखि सुरु गरिएको यस कार्यक्रमको प्रवेश निशुल्क रहेको बताइएको छ। गत आइतबार 9 फरवरीको दिन हेमिल्टनगञ्ज बजार स्टेशन रोडबाट राखिएकै ठाउँबाट चोरी भएको टोटोको खोजी कालचिनी थानाको पुलिसले चलाइरहेको क्रममा उक्त टोटो चोरीमा संलग्न 5 जना आरोपीहरूलाई पक्राउ गरेर कालचिनी थानामा ल्याउन पुलिस सफल भएको छ। पुलिसले यो एउटा सिङ्गो ऱ्याकेट रहेको बताएका छन् भने यसमा अझै भागेका आरोपीहरू हुन सक्ने आशंका पुलिसले गरेका छन्। उक्त 5 जना चोर सदस्यहरू मध्ये कुचबिहारका 4 जना र 1 जना 24 परगना निवासी रहेको पुलिस सूत्रले जनाएका छन्। पक्रा परेका आरोपीहरूको नाम राजीव हुसेन टाकागञ्ज कुचबिहार, प्रयन्नजित सरकार 24 परगना, आइनुल हक पुन्दीबारी कुचबिहार, माबुल इस्लाम मसिदुल हक कुचबिहार पुन्दीबारीका रहेको पुलिस सूत्रले जनाएका छन्। आज यी 5 जना आरोपीहरूलाई अलिपुरद्वार जिल्ला अदालतमा पठाएको छ भने 5 जनालाई रिमान्डमा ल्याइने पुलिसले बताएका छन्। 5 जनालाई टोटो चोरीको मामलामा पक्रन सफल भए तापनि चोरी भएको टोटो उद्धार गर्न नसकिएको तर चाँडै टोटो पनि खोजेर निकाल्ने पुलिस सूत्रले जनाएका छन्। यता आफ्नो कमाइ खाने भर रहेको टोटो चोरीमा संलग्न रहेको आरोपीहरूलाई पुलिसले पक्राउ गरेकोमा पीडित टोटो चालक रूपेश छेत्रीले पुलिसप्रति आभार व्यक्त गरेका छन्। ज्ञात रहोस् उक्त टोटो चोरीको सीसीटीभी फुटेज सार्वजनिक भएकोले नै पुलिसलाई टोटो चोरीमा संलग्नहरूलाई पक्रनमा सफलता हात लागेको छ। आज 7 दिन भएको छ र यहाँका थानाका प्रहरी उहाँहरूले अनि जति पनि सिभिल युनिटहरू छन् उहाँहरूले आफ्नो प्रयास माने जहाँसम्म आफ्नो बलिदान गरेर एकान्तमा अर्काको डिस्ट्रिक्टमा कुचबिहार डिस्ट्रिक्ट जहाँ पुन्दीबारी एरियाको माने चोरहरूलाई पक्रेर ल्याउनेमा सहमत गरिएको छ र साथमा उहाँहरूसँग म पनि साथमा गएको थिएँ र त्यस अपरेसनमा त्यो रेड गर्ने बेलामा म पनि साथमै थिएँ। मेरो स्वयं मेरो आँखाको सामनेमा युनिटले यस्तो माने गर्वको कुरा हो उहाँहरूले माने आफ्नो सास लगाएर ती चोरहरूलाई पक्रेर यहाँ हवालतमा बन्द गरिदिएको छ। यसमा म अति गर्व छु र साथै यहाँ थानाका ठुला बडाबाबुहरूलाई म धेरै धेरै आफ्नो आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। अहिलेसम्म त 5 जना पक्रिसकेको छ। किसान क्रेडिट कार्ड अनि प्रधानमन्त्री किसान सम्मान निधि विषयमाथि गेजिङको जिल्लापाल कार्यालयमा अतिरिक्त जिल्लापाल कर्म लोडे लेप्चाको अध्यक्षतामा पत्रकार सम्मेलन सम्पन्न भयो। सम्मेलनमा पीएम किसान योजना भारत सरकारले ग्रामीण स्तरका किसानहरूलाई केसीसी मार्फत विभिन्न ब्याङ्कहरूले ऋण दिने गरेको बताए। यसै विषयलाई लिएर नाबार्डका डिडिएम रूपेन लामिछाने, एसबीआई ब्याङ्कका एलडिएम सन्दीप चन्द्रको उपस्थितिमा जिल्लापाल कार्यालयको अतिरिक्त जिल्लापालको प्रकोष्ठमा पत्रकारहरूलाई जानकारी दिइएको हो। अतिरिक्त जिल्लापाल कर्म लोडे लेप्चाले यो भारत सरकारको महत्त्वपूर्ण योजना र कृषकको निम्ति फाइदाको विषय रहेको बताएका छन्। सभामा उपस्थित रहेका बागवानी विभागका संयुक्त निर्देशक कर्म शेर्पाले यो किसान क्रेडिट कार्ड अनि पीएम किसानमाथि जानकारी गराउँदै यसको पनि धेरै क्राइटेरियाहरू रहेको बताएका छन्। भनेको चाहिँ किसान क्रेडिट कार्ड भनिन्छ, जो चाहिँ ब्याङ्कद्वारा लोन दिइन्छ किसानहरूलाई, जो किसानहरूले चाहिँ अब धेरै मात्रामा खेती गर्ने हुन्छ र उहाँकोमा पैसाहरू हुँदैन र उहाँले चाहिँ प्रोजेक्ट बनाएर उहाँहरूले कतिसम्म गर्ने, जस्तो अदुवाको लागि, अलैँची आदि विभिन्न फसलहरूको लागि उहाँहरूले लोन चाहियो भने चाहिँ उहाँहरूले प्रोजेक्ट बनाएर ब्याङ्कमा गयो भने चाहिँ ब्याङ्कद्वारा चाहिँ उहाँहरूले लोन दिइन्छ, कम्ती इन्ट्रेस्टमा लोन दिने, त्यसलाई चाहिँ हामी किसान क्रेडिट कार्ड भनेर केसिसी लोन जुन भन्दैछ त्यो, र उहाँहरूले अहिले जुन यो आज प्रेस कन्फरेन्स राखेको छ त्यो चाहिँ जति पनि हाम्रो लाभार्थीहरू जो पिएम किसानको जुन प्राइम मिनिस्टर कृषि सम्मान निधिको लाभार्थीहरूलाई चाहिँ यो एउटा उहाँले एउटा पिरियड राखेको छ 8 तारिकदेखि 23 तारिकसम्म। यो पिरियडमा चाहिँ उहाँहरूले केसिसीमा उहाँहरू ब्याङ्कमा उहाँहरूको त्यो भित्र पस्नु उहाँहरू त्यो लाभार्थी हुनुभएको छ भने उहाँहरूले कुनै प्रकारको चार्जेसहरू ब्याङ्कबाट लाग्ने छैन र उहाँहरूले सितैमा उहाँहरूले ब्याङ्कबाट यो कार्ड, यसमा अब मैले अघि भनिहालेँ तपाईँहरूलाई जुन चाहिँ लाभार्थी हुनुपर्ने उहाँहरू चाहिँ कृषक हुनु पर्यो, उहाँको के भन्छ घरमा कुनै प्रकारको नोकरी हुनु भएन र उहाँहरूको घरमा कुनै प्रकारको पेन्सनर पनि हुनु भएन र हामी वेस्ट डिस्ट्रिक्टबाट अलरेडी हामीले लगभग 7,800 जना जस्तो फार्मर्स चाहिँ हामीले यो पिएम किसानको लागि चुनेर पठाइसकेको छ र यसमा 50% 3,800 जस्तो चाहिँ अहिले अपलोड भइसकेको छ, 3,078 चाहिँ अपलोड भइसकेको छ र रिमेनिङ चाहिँ अब फेरि 1-2 दिनमा यो फेरि अपलोड हुनेछ।
सपोर्ट पाउनुहुन्छ, फाइनेन्सियल सपोर्ट सेन्ट्रल गभर्मेन्टकोबाट, जो चाहिँ अब एभ्री प्रत्येक चार महिनामा एकपल्ट दुई दुई हजार गरेर पाउनुहुन्छ है। अनि विशेष चाहिँ अब हामीले यो जुन चाहिँ अब प्रेस कन्फरेन्स छ यो बनाउनुको लागि चाहिँ किन बोलाएको कारण चाहिँ त्यही हो कि यो जो पनि पिएम बेनिफिसियरीहरू हुन्छ, किसान बेनिफिसियरीहरू, उहाँहरूलाई चाहिँ केसिसी इस्यु हुँदैछ है। यो र अर्को कुरा चाहिँ के भन्दाखेरि यो जुन चाहिँ अब विदिन यो जुन चाहिँ 23rdसम्मको जुन चाहिँ पिरियड छ त्यति बेलासम्म चाहिँ अब ब्याङ्क कुनै पनि ब्याङ्कले जब केसिसी इस्यु गर्छ त्यति बेला कोही पनि चार्ज लिने छैन, निल चार्जमा चाहिँ दार्जिलिङ पुल बजार खण्ड अधीनस्थ जेपी ग्राम पञ्चायत अधीनस्थ अप्पर सुम्बुकमा केही असामाजिक तत्त्वहरूले एउटा अल्टो गाडी जलाएको खबर प्रकाशमा आएको छ। स्थानीय सिरिसे प्राथमिक विद्यालयका शिक्षक शिव सेवा प्रधानको निजी WB76688 नम्बरको अल्टो गाडी उनको निजी निवास छेउमा राखिएको स्थानमा नै आगो झोसिएको थाहा लागेको छ भने स्थानीय मानिसहरूले थाहा पाउँदासम्म गाडी पूर्णतया खरानी भइसकेको उनी स्वयंले बताएका छन्। आफ्नो गाडी रातको लगभग 10 बजेतिर तोडफोड गरी आगो लगाइएको अनि थाहा पाउँदासम्म गाडीको लगभग आधा हिस्सा जलिसकेको तिनले बताएका छन्। तिनले यस्तो घटनाहरूको कारण स्थानीय मानिसहरू असुरक्षित भएकोले यस्तो असामाजिक तत्त्वमाथि प्रशासनले कठोर कारवाही गर्ने माग गरेका छन्। अर्कोतिर प्रशासनले उक्त घटनाको स्थलगत भ्रमण गरी छानबिन कार्य सुरु गरेको बताएका छन्। मेरो यो एउटा प्राइभेट गाडी थियो, यो गाडी एक वर्षदेखि म यही स्थानमा पार्किङ गरेर राख्दै थिएँ, तर आज राति अचानक अज्ञात व्यक्तिहरूले मेरो यस गाडीमा ढुङ्गा प्रहार गरी तोडफोड गरेर आगजनी गरेका छन् र जति बेला मैले थाहा पाएँ त्यस बखत यो गाडी 50% जलेर ध्वस्त भइसकेको थियो र आगो निभाउन सकिएन। लालीगुराँस समाज सङ्घका साथीभाइहरू भेला भएर यसको हेरकोर गरियो र हाम्रो आँखाको सामुन्जेलाई यो खरानी भएर गएको छ र यो अज्ञात व्यक्तिहरूले आज मेरो घरको सामुन्जेले यसरी गाडी जलाए भोलि घरमा आक्रमण गर्न सक्नेछन् र समाज एवं प्रशासनप्रति निवेदन गर्न चाहन्छु कि यस्ता असामाजिक तत्त्वहरूलाई कडाभन्दा कडा सजाय दिएर न्याय दिया जाओस् भने हजुरहरू समक्ष निवेदन गर्दछु। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Sunshine High School, an English medium co-education school, affiliated to ICSE Board. Admission for session 2020 pre-nursery to class 9. Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus, contact Sunshine School. 7797965318 9743155003। घर के फर्नीचर ही घर की शोभा होती है, गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे, फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, फर्नीचर जंक्शन 3rd माइल सेवक रोड सिलीगुड़ी। कॉन्टैक्ट नंबर 9851511111। कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को FB में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मान भी बन गई स्टार ऑनलाइन। क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पाड़ा रामकृष्ण रोड सिलीगुड़ी। के तपाईं एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घन्टा न्यूज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक सम्बद्धताको आइडी कार्ड
सम्बर्द्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ व्हाट्सएप नम्बर 7432944774। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गत 12 फरवरीको दिन नेताजी इन्डोर स्टेडियममा सम्पन्न युवा वेलफेयर डिपार्टमेन्ट पश्चिम बङ्गाल सरकारको आयोजनामा विभिन्न विधालाई लिएर एउटा विशेष कार्यक्रमको आयोजना गरिएको थियो, जसमा मामरिङ तोरियोक सामाजिक विकास मञ्चका नानीहरूले सांस्कृतिक कार्यक्रम नृत्य प्रतियोगितामा अंशग्रहण गरी लेप्चा नृत्य प्रस्तुत गरी पश्चिम बङ्गाल राज्यभरिमा प्रथम स्थान हासिल गरेका थिए। आज यी नानीहरूलाई जिटिए चेयरमेन अनित थापा साथै खरसाङ थाना आइसी नवेन्दु सरकार लगायत सामाजिक विकास मञ्चका कर्मठ सदस्य तथा शिक्षक कमल रसाइलीको सक्रियतामा गएका लेप्चा टोलीलाई सभापति पासाङ शेर्पा, सचिव जितेन्द्र खवास, सहसचिव राजु खवास, बीएम खवास, हेमन्त राई आदिले खरसाङमा स्वागत गरी बधाई तथा शुभकामना दिएका छन्। ट्राइबल डान्समा भाग लिएर हाम्रो नानीहरू फर्स्ट भएर डिस्ट्रिक्टमा सेलेक्ट भएर चाहिँ गएको थियौँ। त्यहाँ पनि हाम्रो नानीहरूले राम्रो प्रदर्शन गरेर चाहिँ कलकत्तामा स्टेट लेभलमा गएको थियौँ हाम्रो नानीहरू। त्यहाँ पनि हाम्रो एघार बाह्र तेह्र तिन दिनको प्रोग्राममा हाम्रो नानी हाम्रो चाहिँ 12 थियो र त्यसमा पनि हाम्रो त्यहाँनिर विभिन्न जातिहरूको ट्राइबल जस्तै 40-45 ट्राइबल डान्सहरूले भाग लिएको थियो। त्यसमा हाम्रो नानीहरूले चाहिँ प्रथम डान्समा स्थान प्राप्त गरेर चाहिँ आज हामी नानीहरूलाई यहाँ पुगेको छौँ। हाम्रो ट्राइबल सकिहाल्छ एउटा राम्रो एउटा हाम्रो नानीहरूले चाहिँ स्थान पाएर एजेन्टले काम गर्न लगेको बन्द मधु चियाबारीका दुईजना श्रमिक परिवारका सदस्यहरू निखोज बनेका छन्। गत 2019 दिसम्बर महिनामा एकजना एजेन्टले कालचिनी खण्डको बन्द मधु चियाबारीका दुईजना श्रमिकहरूलाई सिलगढीमा काम लगाइदिने भरोसा दिएर लगेको थियो, तर रेलमा उनीहरूलाई सिधै लुधियाना लगेर त्यहाँ पुगेर एजेन्टले लुटपाट गरेको र त्यसपछि कुनै खोज खबर नरहेको मामिला प्रकाशमा आएको छ। घटना अनुसार बन्द मधु चियाबारीको मुन्सीलाइन निवासी उदित टोप्पो उडाउ र एतुवा उडाउलाई गत दिसम्बर महिना 2019 दिन एजेन्ट मनोज उर्फ गोपाल नामक व्यक्तिले सिलगढीमा काम लगाइदिने भनेर लगेको, तर त्यस एजेन्टले रेलमा पन्जाब लुधियाना पुर्याएर दुबईको मोबाइल फोन खोसेर बेपत्ता बनाएको निखोज उदित टोप्पो उडाउकी पत्नी मिनु उडाउले बताएकी छिन्। आज 2 महिना बितिसक्दा पनि फर्किएर नआएकोले हाँसीमा र आउटपोस्टमा प्राथमिकी दर्ता गरेको मनु उडाउले जनाएकी छिन् भने पति उदित टोप्पो उडाउसितै गाउँकै अर्को युवक एतुवा उडाउ पनि निखोज बनेकोले दुबईको नाममा निखोज प्राथमिकी दर्ता गरिएको र निखोज उदित र एतुवालाई खोजी निकाल्न कालचिनीको एनजिओ कृपा समक्ष गुहार लगाएको मिनु उडाउले बताएकी छिन्। यता कृपा एनजिओका सचिव डाक्टर कमल कुजुरले आफूहरूसित यस्तो धेरै मामिला आउने क्रममा बन्द मधु चियाबारीका दुईजना पुलिस डायरीको आधारमा र दुईजना अझै निखोज रहेको जान्नमा आएको र बन्द चियाबारीको असहाय श्रमिकहरूलाई यसरी काम लगाइदिने प्रलोभन देखाएर लैजाने एजेन्टहरू विरुद्ध पुलिसले कारवाही गर्नुपर्ने जनाएका छन्। निखोजहरूको जानकारी लिएर उनीहरूलाई खोजी निकाल्ने प्रयास चलिरहेको डाक्टर कमल कुजुरले जनाएका छन्। जुन चाहिँ हाम्रोमा जुन केस आएको छ अहिले, यो विगत डिसेम्बर 4 तारिकको घटना हो 2019, यो मधुबगान चियाबगान हो। यहाँनिर अहिले बन्द बगान हुँदै गर्दाखेरि यहाँनिर मान्छेको खानेपिन धेरै अभाव छ। यही चान्समा अहिले यहाँको जुन एजेन्टहरू छ, ह्युमन ट्राफिकर जो छ, यो गाउँ गाउँ घर घर घुम्छ, यिनीहरू घुमेर यो को बेकार छ, को के गर्दैछ, ती सब मान्छे फकाएर लानु, ती सब चलिरहेछ यहाँ स्किम। कैसे खोगाए एक आदमी आए थे गोपाल नामका, वो आदमी उसको लेकर गए सिलीगुड़ी, वहाँ पर नहीं रख कर पंजाब लुधियाना में लेकर गए। वहाँ से दोनों का उदित का मोबाइल भी वो छीन कर ले गई, उसका पास में है उसका मोबाइल, और हम तो जोगाजोग भी कर नहीं सक रहे अभी। खबर नहीं है, खबर भी नहीं है। बडा पुमोङ चियाबारी अधीनस्थ 2-3 नम्बर धुरा पूजा आयोजक कमिटीको आयोजनामा आजदेखि सप्ताहव्यापी श्रीमद् भागवत महापुराण धार्मिक अनुष्ठान समारोहको आरम्भ भएको छ। आजको पहिलो दिनको कथा प्रवचन व्यासजी श्री नन्दुदास जी महाराजले उपस्थित भक्तजनहरूलाई सुनाएका थिए भने आजको यस अनुष्ठानको कथासारको क्रममा सुन्दर संरचनामा झाँकीहरू पनि प्रस्तुत गरिएको थियो।
यस सप्ताहव्यापी धार्मिक अनुष्ठान समारोह एवं श्रीमद् भागवत महापुराणमा आज पहिलो दिन विभिन्न ठाउँबाट धर्मानुरागी भक्तजनहरूको उपस्थिति रहेको थियो। सप्ताहव्यापी यस अनुष्ठानको माध्यम कथाको रसस्वादन लिनको निम्ति सम्पूर्ण धर्मानुरागी भक्तजनहरूलाई आयोजक समितिको पक्षबाट हार्दिक स्वागत जनाएका छन्। जुक्तिमान सरदार गाउँ नागरी फार्मद्वारा आयोजित श्री शिव महापुराण यथावत रहेको छ। टाढा नजिकबाट आएका श्रद्धालुहरूले पण्डित भीमप्रसाद कोइरालाको मुखरबिन्दबाट शिवलीला अनि शिव महिमाको कथा रसस्वादन गर्ने अवसर पाइरहेका छन्। यसैबीच कथामा आधारित झाँकीहरू प्रस्तुति दिने काम समेत भइरहेको छ भने झाँकीमा विशेष दक्ष प्रजापति र भगवतीको मिलन, शिव सतीदेवी विवाह, नारद विष्णु मिलन आदि समावेश गरिएको छ। यता सरदार गाउँद्वारा आयोजित यस अनुष्ठानमा सामाजिक आर्थिक साथै भण्डारामा एकाधिक गाउँ समाज संघ संस्था संगठन तथा व्यक्तिविशेष एवं परिवारले सहयोग गर्दै आइरहेका छन्। मिरिक महकुमा अन्तर्गत सौरेनी मनकामेश्वर मन्दिर प्राङ्गणमा विगतका वर्षहरू झैँ यस वर्ष पनि महाशिवरात्रिको अवसरमा आजदेखि 7 दिवसीय श्रीमद् भागवत महापुराण शुभारम्भ गरियो। सिक्किम सरकारको सडक एवं पुल विभाग 7 अन्तर्विभाग फुटबल टुर्नामेन्टको च्याम्पियन बनेको छ। आज राजधानी गान्तोकको पाल्जोर स्टेडियममा सम्पन्न फाइनल खेलमा खेलकुद एवं युवा मामिला विभागलाई टाइब्रेकरमा 2-4 गोलले परास्त गरेर सडक एवं पुल विभाग च्याम्पियन बनेको हो। राज्यको एउटा पुरानो फुटबल क्लब बोइज क्लबले यो टुर्नामेन्ट आयोजना गरेको थियो, जसमा सिक्किम सरकारका कुल 24 विभागहरूले सहभागिता जनाएका थिए। बोइज क्लबका महासचिव निमा थेन्डु भुटियाले जानकारी गराए अनुसार पछिल्ला 7 क्लबले यसरी नै अन्तर्विभाग टुर्नामेन्ट आयोजना गर्दै आएको छ। आजको फाइनल म्याचमा आफ्नो टिमका खेलाडीहरूलाई प्रोत्साहित गर्न खेलकुद एवं युवा मामिला विभागका सचिव कुबेर भण्डारी र सडक एवं पुल विभागका सचिव थिन्ले पी साङदेर्पा पनि मैदानमा उत्रिएका थिए। निर्धारित समयको खेलमा दुवै टिमले 1-1 गरेपछि ट्राई ब्रेकर खेलाइएको थियो। म्याचका विजेता एवं उपविजेता दललाई सिक्किम सरकारको परिवहन मन्त्री सञ्जित खरेलको बाहुलीबाट ट्रफी साथै नगद पुरस्कार क्रमैले ₹1,00,000 अनि 50,000 प्रदान गरियो। बोइज क्लब हो हाम्रो, यो चाहिँ सिक्किम बोइज क्लब सबसे पुरानो क्लब, यो 1983 चाहिँ साब्लिस भएको यो क्लब चाहिँ बाई थ्रु सबैजना साथीभाइहरू मिलेर, अन्त यो टुर्नामेन्ट चाहिँ हाम्रो 7th एडिसन हो यो चाहिँ अहिलेसम्म, अनि यो पालिको उसमा चाहिँ 7th चाहिँ हामीले 2 जनवरी दिन स्टार्ट गरेको, जुन चाहिँ हाम्रो अनुभव चिफ मिनिस्टरको उहाँको भनाइको अनुसारले हामीले एभ्री स्याटरडे र सन्डे अनि हलिडेजमा चाहिँ गभर्मेन्ट हलिडेजमा यो चाहिँ अर्गनाइज गरेको छौँ हामीले। यो चाहिँ नभए प्रिभियस सालले चाहिँ जहिले पनि हामीले कन्टिन्यू 1 मन्थ 2 मन्थ जस्तो कन्टिन्यू हुन्थ्यो हाम्रो, इच डे हुन्थ्यो, तर यो पालिदेखि चाहिँ खालि हलिडेजमा, अनि यो 2 जनवरी दिन स्टार्ट भएको, यो आज चाहिँ 15 चाहिँ हाम्रो फाइनल हो आजको दिन। अन्त यसमा चाहिँ टिम हाम्रो 24 छ, 24 चाहिँ यो आज रोज डिपार्टमेन्ट र स्पोर्ट्स डिपार्टमेन्ट पानी पुगेको छ। कालचिनी हिन्दी स्कुलको 38 वार्षिक खेलकुद प्रतियोगिता आज कालचिनी थाना मैदानमा सम्पन्न भएको जानकारी स्कुलका प्रधान अध्यापक सुरेश कुमारले दिएका छन्। आज उक्त खेलकुद प्रतियोगिताको उद्घाटन अलिपुरद्वार जिल्ला परिषदका मेन्टर मोहन शर्माको बाहुलीबाट तिनको पिता स्वर्गीय गङ्गाप्रसाद शर्माको प्रतिकृतिमा धूपदीप प्रज्वलन साथै भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेर सम्पन्न भएको थियो भने यस अवसरमा विशिष्ट समाजसेवी असीम मजुमदार, शङ्कर नेपाली स्कुलका प्रधान अध्यापक अनिल कुमार प्रधान, दलसिंहपाडा श्री गणेश विद्यालयका प्रधान अध्यापक कौशल किशोर, कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्य एवं अन्यको उपस्थिति रहेको थियो। खेलकुद प्रतियोगिता आरम्भ हुन अघि जयगाउँ चिनारी एकाडेमीको ब्याग पाइपर ब्यान्डले सुन्दर ब्याग पाइप मार्चको प्रदर्शन गरेका थिए। कालचिनी हिन्दी स्कुलको सहशिक्षक चञ्चल कुमार बोसले आजको खेलमा जम्मा 44 इभेन्ट रहेको र सम्पूर्ण इभेन्टमा प्रथम, दोस्रो र तेस्रो स्थान ओगट्न सफल प्रतियोगी विद्यार्थीहरूलाई उपस्थित अतिथिहरूको बाहुलीबाट पुरस्कार प्रदान गरिएको जनाएका छन्। 38 एनुअल स्पोर्ट्स यहाँ संगठित हुआ, जहाँ हम लोगों को अतिथि के रूप में श्री मोहन शर्मा आसन में पधारे हैं, उनके साथ साथ हमारे OC कालचिनी PS बल्कि शंकर नेपाली हिंदी हाई स्कूल शंकर नेपाली स्कूल के प्रधानाध्यापक मिस्टर अनिल कुमार और दलसिंहपुरा श्री गणेश हाई स्कूल के श्री कौशल किशोर, इन लोग गेस्ट इन चीफ के आसन ग्रहण किए। हमारे स्कूल के ये खेल में आज कुल मिलाकर 44 इवेंट्स, जिनमें से 28 खेल के हिस्से में हैं,
और बैलेंस जो है वो नृत्य कला कौशली के अंतर्गत है। हमारे इस इलाका में ये स्कूल जो है सबसे पुराने हिंदी मीडियम स्कूलों में से गिना जाता है, बल्कि इसकी सूचना जो है सूचना किए थे श्रीमान मोहन शर्मा जी का पिताजी, जो आज हमारे बीच नहीं है, स्वर्गीय गंगा प्रसाद शर्मा जी, बल्कि स्वर्गीय सुधीर मजुमदार, बल्कि श्री गजानंद अग्रवाल प्रमुख व्यक्तियों ने शुरू में ये स्कूल शारदा हिंदी स्कूल के नाम से ही जाना जाता था। उसके बाद सन 1978 में हमारे स्कूल जो है वेस्ट बंगाल बोर्ड ऑफ सेकेंडरी एजुकेशन द्वारा मान्यता पाए हैं। उसके बाद सन 1995 में हमारे स्कूल जो है 11 और 12 क्लास भी चालू हो गए हैं। मृगौला बिरामी म्याराथन धावक प्रीति राईलाई आज दार्जिलिङ प्रेस गिल्डमा एनसीपी जिल्ला अध्यक्ष फेजल अहमदले सम्बर्धना जनाएका छन्। उक्त अवसरमा धावक प्रीति राईले जिल्लाध्यक्ष फेजल अहमदलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो अघिल्लो टार्गेट बेङ्गलोर 10K रहेको बताएकी छिन्। हजुर, मेरो नेक्स्ट इभेन्ट चाहिँ मेरो चाहिँ बेङ्गलोर 10K चाहिँ मेरो मेन टार्गेट छ, त्यो इन्टरनेसनल म्याराथन बेङ्गलोरमा चाहिँ बेङ्गलोरमा मेरो मे लास्ट विकतिर। हजुर, त्यसको लागि त फिलहाल अस्ति म 42 कुदेको गर्दा मेरो बडी राम्रोसँग रिकभर भएको छैन, अनि मैले अहिले रिकभरीमा छु, अनि मन्डेदेखि त म प्र्याक्टिस चालु गर्छु। यसको लागि ट्रिटमेन्टले केही पाएको छैन, मैले त्यो भनेको थिएँ नि पहिला कति अस्ति एकपल्ट चाहिँ मलाई एउटा मेरो फेसबुक पेजमा चाहिँ एकजना सरले भन्नुभएको थियो म गरिदिन्छु, मलाई डिटेल्स पठाउने, तिमीले कुन चाहिँ सप्लिमेन्ट लिँदै थियो त्यो किडनी रिकभरीको लागि भनेको थियो, मैले उहाँलाई पठाइदिएको थिएँ, अनि त्यसको बाद उहाँले केही रेस्पोन्ड पनि गर्नुभएको छैन। अहिले फिलहाल चाहिँ मेरो ट्रिटमेन्ट भएको छैन, मैले जुन चाहिँ सप्लिमेन्ट लिँदैछु त्यो नै अलिक क्यारी गर्दैछु अहिले। त्यो सप्लिमेन्ट मैले हेरिहेरि छ, अनि मैले त्यो 3-4 गर्नुपर्छ, एक तालमा 3-4 सप्लिमेन्ट लिनुपर्छ, त्यो लिएर चाहिँ मेरो कमसेकम 10,000 जति हुन्छ। हजुर, मन्थली 10,000 हुन्छ। हजुर, मैले चाहिँ त्यो अहिले कभर चाहिँ मैले जुन बिजनेस गर्छु ब्ल्याङ्केटको बिजनेस, अनि साथसाथै मैले जति पनि म्याराथनबाट जितेर मैले प्राइस पाउँछु त्यहाँबाट नै कभर गर्छु। पहाडवासियों से और यहाँ के खिलाड़ियों से वादा भी किया था कि जो भी टैलेंटेड प्लेयर हैं, चाहे वो किसी भी खेल में हो, अगर वो मेडल लाते हैं या पहाड़ का नाम रोशन करते हैं और एक अच्छे प्लेटफॉर्म जो उनको ज़रूरत होती है वो मिलनी चाहिए, उसके लिए हमने पहल की थी। और आप सब प्रीति राय को जानते होंगे कि प्रीति राय ने जिस तरह पहाड़ का नाम किया है, राज्य का नाम रोशन किया है, बॉम्बे में जो मैराथन प्रतियोगिता टाटा स्टील कंपनी ने ऑर्गेनाइज किया था, उस टूर्नामेंट में ये महिला वर्ग में जो है प्रथम स्थान जो है प्राप्त इसने किया, और इन्हें जो है वहाँ प्राइस भी जो है मिला, जिससे पहाड़ का जो है मान काफ़ी जो है बढ़ा है। और जब हमें पता चला प्रीति के बारे में कि ये एक अच्छी धाविका है और प्रोत्साहन की ज़रूरत है, किसी भी प्लेयर को एक स्पॉन्सर की ज़रूरत होती है, प्रोत्साहन की ज़रूरत होती है, एक उचित प्लेटफॉर्म की ज़रूरत होती है, और पहाड़ पे ये हमने पाया है कि सब कुछ रहते हुए GTA खेल विभाग के पास सारे संसाधन हैं, यहाँ के जिला शासक हों, SP दार्जिलिंग हो, सारे लोग की जो एक्टिविटी है वो बहुत ही अच्छी है, समाज सेवा भी वो करते हैं, हर साल जो है मैराथन का आयोजन भी करते हैं, तो मैं उनको बधाई देना चाहता हूं कि आप जो है उसमें प्रीति राय भी कई बार जो है भाग ले चुकी है और एक अच्छा पोजीशन लाई है। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर SK Live उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।